शिक्षालय चाहे त्यो सामुदायिक होस् अथवा निजी होस्, त्यसको एउटा अनुशासन, त्यहाँको संस्कार बच्चादेखि नै त्यहाँनेर अनुशासन बस्ने भन्ने नैतिक शिक्षाका कुरा, अनुशासनका कुरा, ज्ञानका कुरा, संस्कारका कुरा सँगसँगै आउँछन् र आउन पर्ने अवस्था हुनुपर्ने हो। तर जुन भर्खरै एउटा महानगरपालिकाले एउटा निर्देशन जारी गर्न पर्ने अवस्था आयो, यो चाहिँ शिक्षण संस्थामा यसरी निर्देशन जारी गर्नु र जारी गर्न पर्ने अवस्था आउनु समग्र शैक्षिक प्रणाली माथिको एउटा प्रश्न चिन्ह। किनभने उसले संस्कारको रूपमा अनुशासन सिकेको हुनुपर्छ। नैतिक शिक्षा त उसले त्यही संस्कार, उसले नर्सरीदेखि पढ्न भर्ना हुँदै गर्दा त्यो संस्कार अनुशासनको त संस्कार सिकाउने ठाउँमा पुलिस प्रशासन जस्तो डन्डा लाउन पर्ने भइसकेपछि हाम्रो संस्कारमा प्रश्न चिन्ह खडा भएको कुरा हो। त्यो महत्त्वपूर्ण कुरा, हाम्रो नैतिक शिक्षामा प्रश्न चिन्ह खडा भएको कुरा हो। त्यो हाम्रो शिक्षालयहरू वास्तविक शिक्षालय होइन कि यिनीहरू व्यापारिक केन्द्रको रूपमा विकसित हुँदै गए कि भन्ने हाम्रो चिन्ताको विषय हो। त्यसैले त्यहाँ डिआई राख्न पर्ने होइन कि बाहिरको सोसाइटीलाई संस्कार, अनुशासन, नैतिकता सिकाउन पर्ने शिक्षण संस्थामा डिआई राख्न पर्ने, अनुशासन इन्चार्ज राख्न पर्ने, नगरपालिकाले जबरजस्त हटाउन पर्ने, यो दुईटै कुरा चाहिँ एकदम दुःखद कुरा हो। र यसलाई हटाउनको निमित्त हामीले न कुनै कानुनी डन्डा लगाएर हुने कुरा हो, यो न कुनै नगरपालिकाले निर्देशन दिएर हुने कुरा हो। यो अवस्था किन आयो भनेर हामीलाई महत्त्वपूर्ण कुरा त्यहाँनिर छ। यो किन आयो त, यो प्रश्न चिन्ह खडा हुने अवस्था किन आयो भने चाहिँ जब हाम्रो संस्कारमा आक्रमण हुन्छ, जब हाम्रो संस्कृतिमा आक्रमण हुन्छ, जब हाम्रो शैक्षिक परम्परामा आक्रमण हुन्छ, तब यस्ता कुराहरू, अप्ठ्यारा कुराहरू सिर्जना हुने अवस्था आउँछ। त्यसैले यो के हो भने नि, शिक्षालयहरूले अनुशासन इन्चार्ज राख्नु हास्यास्पद कुरा हो। नगरपालिकाले अनुशासनको इन्चार्ज हटाऊ भनेर निर्देशन दिनु त्यो पनि हास्यास्पद कुरा हो। यो शिक्षालयमा यही द्वन्द्व हो। एउटाले अनुशासन इन्चार्ज राख भन्ने, अर्काले नराख भन्ने अवस्था आउने हो। त्यहाँ भएको शिक्षकहरूले अनुशासन सिकाउने, विद्यार्थीहरूले त त्यहाँ पढ्ने विद्यार्थीहरूले त सोसाइटीलाई अनुशासन सिकाउने हो। त्यस्तो अवस्थामा यो आउनु नै दुर्भाग्य हो। यो आउनमा जति त्यहाँको शिक्षालयहरू दोषी छन्, त्यहाँभन्दा बढी दोषी त महानगरपालिका छ। त्यो संस्कार सिकाउने उहाँहरूले त्यो किसिमको ओरिएन्टेसन गर्नुभयो, गर्नु 6-7 वर्ष भइसक्यो, 7 वर्ष जति त भइसक्यो अहिलेको यो महानगरपालिकाको एक्सर्साइज। त्यहाँ कानुनका कुराहरू लागू गर्ने सबै कुराहरू सुरु भइसक्यो। यस्तो अवस्थामा यही अवस्था आउने हो भने अब आक्रमण कहाँबाट सुरु हुँदैछ भन्ने चिन्ताको विषय हो। यो शिक्षाप्रति चासो राख्नेहरूका लागि यो दुईटै विषयवस्तु एकदम चिन्ताको विषय हो। यो दुईटै अवस्था हाम्रा लागि सुखद अवस्था आयो। यो भर्नाको पिरियडदेखि नै जति बेला विद्यार्थी भर्ना हुन्छ त्यो समयदेखिकै कुराहरू हामीले ख्याल गर्नुपर्छ। त्यहाँबाट पुस्तक बिक्री गर्ने, झोला बिक्री गर्ने, टाई बिक्री गर्ने, बेल्ट बिक्री गर्ने पसलहरू भयो नि त। फेरि आएर बिचमा कपडा बिक्री गर्ने, यो शिक्षण संस्थाहरू पसल हो हैन। उहाँहरूले पसलको प्यान नम्बर राख्नुभएको छ कि शिक्षण संस्थाको एउटा संस्थाको रूपमा अघि बढाउन खोज्नुभएको छ। यसरी व्यापारिक केन्द्रको रूपमा समुदायलाई सेवा गर्ने, शैक्षिक सेवा गर्ने भनेर खुलेका शिक्षण संस्थाले झोलाको व्यापार गर्ने, टाईको व्यापार गर्ने, बेल्टको व्यापार गर्ने, गर्दा गर्दै किताबहरूको व्यापार गर्ने, कापीको व्यापार गर्ने, कलमको व्यापार गर्ने, अब कपडाको व्यापार गर्ने। यसरी यो व्यापारिक केन्द्रको रूपमा स्थापित हुँदै गरेका शिक्षण संस्थाहरूलाई वास्तविक शिक्षण संस्था बनाउनको लागि एउटा पत्रको निर्देशनमा होइन कि टोटल त्यहाँको एउटा यसरी सिस्टम डेभलप गर्न पर्यो, सिस्टमको यसरी विकास गर्न पर्यो कि उहाँहरूले झोला, कापी, कलम, किताब, टाई, बेल्ट, कपडा बिक्री गर्ने केन्द्रको रूपमा विकास हुन दिन भएन। अहिले एउटा कल्चरको रूपमा विकास गर्नु भएन।
त्यो बिक्री गर्ने त उहाँहरूले कल्चरको रूपमा विकास गर्न खोज्नुभयो। यसरी शिक्षण संस्थालाई विशुद्ध व्यापारिक केन्द्र बनाउने हो भने शिक्षण संस्था बन्द गरेर रेस्टुरेन्ट खोले भयो, होटल खोले भयो, पुस्तक पसल खोले भयो, त्यहीँ यदि बेल्ट बिक्री गर्ने एउटा फेन्सी खोले भयो। यो त फेन्सी पसलको रूपमा उहाँहरूले विकास गर्दै हुनुहुन्छ। त्यसैले महानगरपालिकाले एउटा लिखित पत्र दिएर मात्रै होइन, सोसाइटीमा एउटा समयमा बेला बेलामा जब यस्ता कुराहरू आउँछन् एउटा पत्र दिएर निर्देशन गर्ने। यो त के हुन्छ भने नि पानीमाथिको ओभानो हुन खोजेको हुन। महानगरपालिका यसरी पानीमाथि ओभानो हुन मिल्दैन। उहाँहरूले सुरुदेखि नै भर्ना गर्दाखेरि कुन कोड अफ कन्डक्ट लागू गर्ने, उहाँहरूले के सेवा दिने संस्था हो। शैक्षिक संस्था भनेको सेवा दिने संस्था हो, यो व्यापार गर्ने केन्द्र होइन। सेवा दिने संस्थालाई सेवा भावकै रूपमा अघि बढाउनुपर्छ। त्यसैले यस्तो अवस्थामा यो नियमन गर्ने निकायले कुनै बेला फाट्ट बिचमा एउटा पत्र दिएर होइन कि सुरुदेखि नै उहाँहरूलाई यी टर्म्स एन्ड कन्डिसनभित्र रहेर निजी शिक्षण संस्था चलाउनुहोस् अथवा सरकारी शिक्षण संस्था चलाउनुहोस्, गुणस्तरका कुरा गर्न पर्ने, विद्यार्थीहरूको गृह कार्य निरन्तर मूल्याङ्कन गरेर विद्यार्थीहरूको गुणस्तर वृद्धि गर्न पर्ने, विद्यार्थीहरूलाई यहाँको संस्कृति संस्कार सिकाउनु पर्ने, विद्यार्थीहरूलाई विशुद्ध रूपमा भोलि बिहान गएर चाहे उहाँहरूको सिपसँग जोड्नु पर्ने अथवा व्यवसायसँग जोड्नु पर्ने, यहाँको माटोप्रति माया विकास गर्नुपर्ने शिक्षण संस्थाहरूले विशुद्ध कमाई खाने भाँडो बनाउँदै जाँदाखेरि हाम्रा शिक्षण संस्थाहरूप्रति प्रश्न चिन्ह खडा भएको कारणले अहिले कुनै पनि क्लासमा हामी गयो भने विद्यार्थीहरूले यहाँका नेपालका कुरा गर्दैन। अब त भविष्यमा हाम्रो राणाताल कहाँ पर्छ भनेर पनि उहाँहरूले भन्न नसक्ने अवस्था आउँछ, सगरमाथा कहाँ पर्छ भनेर भन्न नसक्ने अवस्था आउँछ, लुम्बिनी कहाँ पर्छ भनेर भन्न नसक्ने अवस्था आउँछ, फेवाताल कहाँ पर्छ भनेर भन्न नसक्ने अवस्था आउँछ। त्यसैले पहिला यो आफ्नो सिक्नु, आफूसँग भएको संस्कार संस्कृति माटो यो चिन्ने र चिनाउनु पर्ने अवस्थामा विशुद्ध व्यापारिक केन्द्र बनाउँदाखेरि यस्ता प्रश्नहरू बारम्बार उठ्छन् र यी प्रश्न उठ्ने अवस्था काठमाडौँ महानगरपालिका मात्रै होइन, देशभरिका सबै पालिकाहरूले यी कुराहरूमा गहन रूपमा छलफल गरेर अघि